पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869863650 9861836536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9896936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 4 महिना 27 गते शुक्रबार परेको छ। हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र चाडपर्व ऋषि तर्पणी जनै पूर्णिमा पनि भन्ने गरिन्छ। यस दिनलाई आजको यो ऋषि तर्पणी किन मनाइयो, मनाउनु पर्ने कारण के थियो, यही विषयवस्तुमा हामी तपाईहरुलाई जानकारी गराउँछौँ। हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी भनिन्छ। आज जनै धारण गर्नुका साथै रक्षाबन्धन गरी धुमधामका साथ आजको दिन मनाइन्छ। आजका दिन बिहानै नजिकको नदी, तलाउ, कुण्डमा स्नान गरी आफ्ना गुरुबाट मन्त्रिएको जनै धारण गर्ने गर्दछन्। हिन्दू शास्त्र अनुसार जनैलाई ब्रह्मा अर्थात् ज्ञानको धागो पनि भन्ने गरिन्छ। अब सजिलो उपाय, विधि, पद्धति सजिलै छ जानेपछि अब नदी, तलाहु, कुण्डमा गएर स्नान गर्ने भन्छ। गङ्गा जल ल्याउने, एउटा 20 रुपियाँमा एउटा सानो पाइन्छ, ल्याएर बाल्टीमा हालेर नुहाइयो भने त्यही नै पवित्र, त्यही नै गङ्गा जल, त्यही नै गोसाई कुण्ड, त्यही नै पशुपतिनाथ हुन्छ। सम्झियो भने, बुद्धि जाने भने जनै धारण गर्ने गरिन्छ। जनैका 2वटा शिखामध्ये एउटा शिखामा रहेका 3वटा डोराहरू हुन्छन्। जनैका 3वटा शिखा हुन्छन्, त्यसमा एउटा शिखामा 3वटा डोरा हुन्छन् र 3वटा डोरालाई एउटा ब्रह्मा, विष्णु र महेश्वर, अर्को शिखाको डोरीलाई कर्मको उपासन, ज्ञानका 3 योग भनिएको छ। र आज जनै तथा राखी बाँध्नाले देव, ऋषि र ऋण र प्रति ऋणबाट पनि मोक्ष मिल्छ भनिएको छ। जनै धारण गर्नाले, रक्षाबन्धन भन्नाले देव, ऋषि, ऋण ऋषि, प्रति ऋषिहरू पनि मुक्ति मिल्छ भनिएको छ। जनैले मानिसमा बल, बुद्धि र तेज प्रदान गर्दछ भन्ने विश्वास रहिआएको छ। जनै लगाउनाले, आज नुहाइधुवाइ गरेर गुरुबाट नयाँ जनै धारण गर्नाले बल, शक्ति पनि प्रदान हुन्छ, बुद्धि पनि दिन्छ, तेज पनि प्रदान गर्छ भन्ने विश्वास राखिएको छ। आजका दिन नाडीमा मन्त्रिएको डोरी बाँधेर, मन्त्रिएको, मन्तर गरेको होइन कि मन्त्रिएको भनिन्छ। मन्त्र गरेको भनेको झारफुक तन्त्र गर्ने। मन्त्रिएको डोरी बाँधेर रक्षाबन्धन पनि गरिन्छ र तागधारीहरूबाट भनेको छ। तागधारीहरू भनेको के भन्दा रक्षाबन्धन बाँध्दै हिँड्ने मानिसलाई तागधारी भनिन्छ। तपाईहरुलाई विभिन्न डिग्रीमा, ब्याचलरमा, 11-12 एसएलसीमा शब्दार्थ पनि सोध्न आउँछ, तागधारी भनेको के हो भनेर। तागधारी भनेको रक्षाबन्धन बाँध्दै हिँड्नेलाई तागधारी भनिन्छ। सप्तऋषि गौतम बुद्ध, भारद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ, काश्यप र अत्रि ऋषिलाई तर्पण दिएर यस पर्वलाई ऋषि तर्पणी भनिएको। यिनीहरूलाई तर्पण दिने अनि रक्षाबन्धन बान्ने, जनै लाउने गरिन्छ। त्यसैलाई नै ऋषि तर्पणी भनिएको छ। यस पर्वलाई ऋषि तर्पणी भनिन्छ।
तराईमा आफ्नो दिदी बहिनी दाजुभाइलाई दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै स्नेहको राखी बाँधिने चलन पनि छ। तराईतिर किन भन्दाखेरि आफ्नो दिदीबहिनीको हातबाट पनि बाँड्ने चलन छ। आजकै विभिन्न समयमा प्रकारमा न्यावरे समुदायमा गेडागुडीको क्वाटी खाने चलन पनि छ। आजकै मितिमा विभिन्न प्रकारका गेडागुडी मिसाएर 9 थरीको 7 थरीको गेडागुडी पकाएर क्वाटी खाने चलन पनि छ। यसरी खानाले शरीरमा रोग लाग्न नदिने, पेट सफा हुने र वर्षातका कारण शरीरमा चिसो भएर हाम्रो शरीर वर्षाभरिमा हामीले त रुजेर भिजेर काम गर्यौं, त्यसलाई शरीरमा चिसो भएको हुन्छ र शरीरमा ताप सञ्चार हुने विश्वास गरिन्छ र न्यावारी समुदायमा यसलाई क्वाटी खाने चलन पनि भनिन्छ। आजको दिन न्यावारी समुदायमा गुन्यौ पुन्नी मनाउने प्रचलन पनि छ र उपत्यकाका किसानहरूले आफ्नो खेतमा गएर भ्यागुतालाई पूजा गरेर भात खुवाएर पनि मनाइन्छ र ऋषि तर्पणीको अवसरमा काठमाडौँको पशुपतिमा आज, पाटनको कुम्बेश्वरमा, रसुवाको गोसाईकुण्डमा, जनकपुरको गंगासागरमा, धनुषाको सागरमा, दार्चुलाको बडीमालिकामा, जुम्लाको त्रिवेणी धाममा, चन्दननाथमा भक्तजनहरूको घुइँचो लाग्ने पनि गर्छ भनिएको छ। आजको ऋषि तर्पण यी चाड पर्वहरू विधि विधान पद्धतिहरू के छन् त भन्दाखेरिमा धेरै मार्मिक छन्। त्यो त अब तपाईहरुले नबुझेर मात्रै हो। केही चीजको लागि केही चीज नबनेको हुँदै हुँदैन। त्यो अब आफूले अध्ययन गर्ने, अनुसन्धान गर्ने हो। र खास गरिमा निर्णय सिन्धुमा धार्मिक शास्त्रमा रक्षाबन्धन भनेको श्रीमतीले पतिलाई बानिदिने भनिएको छ। तपाईहरुको विचार सिद्धान्त के छ भने देखासिकी गर्नुभयो कि नक्कल गर्नुभयो तपाईहरुले। क्रिस्चियनको, मुस्लिमको, हिन्दूको जनै कपासबाट कपास किनेर जनै बाटेर धागोमा जनैहरू मन्तरिएर तामाको ताउलोमा विभिन्न जडीबुटीहरूले जनैलाई पकाएर जनै मन्तरेर त्यसपछि मात्र जनै धारण गर्ने भनिएको छ। शनि मृत्युञ्जयको मन्त्र त्र्यम्बकम यजमायम सुगन्धि पुष्टि वर्धनम यो मन्त्र भनेर बिहानै उठेर गंगा स्नान गोसाईकुण्डमा के छ त भन्दाखेरिमा यिनमा चाहिँ नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर पूजापाठ गरेर जौ तिल कुश गंगा जलले नुहाइधुवाइ गरेर शनि मृत्युञ्जयको पाठ गरेर श्रीमतीले आफ्नो श्रीमानलाई रक्षाबन्धन बान्ने हो खास चलन। आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई के भनेर बान्ने? येन बद्धो बलि राजा दान विद्धो महाबल त्यत्वा मसी वेदनामी रक्षे महाचल महाचल। येन बद्धो बलि राजा जत्तिकै शक्तिशाली पनि हुनु होला, दान विद्धो महाबल दानवहरू जत्तिकै सबैलाई नाश पनि गर्नु होला। येन बद्धो बलि राजा दान विद्धो महाबल त्यत्वा मसी वेदनामी रक्षे महाचल महाचल। कुनै इज्जतमान प्रतिष्ठामा तपाईको कुनै दाग नलागोस्, तपाईको दीर्घायु होस् भनेर आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई भन्ने हो। वास्तवमा भन्ने हो। अब अहिले त तपाईहरु के भन्छ नि कलियुग हो। कलियुगमा त के छ भन्ने दाइलाई दिदीबहिनीले पनि बाने छन्, तराईतिर बान्छन् अनि नेपाली पनि सिको गइगयो। त्यसो भएर जनै आफ्नो गुरुबाट मन्तरिएको जनै लगाउने र आफ्नो चाहिँ श्रीमती नभए अथवा केही नभएको हुनाले बच्चा बच्चीहरुको श्रीमती दान त हुँदैन, त्यसो भएको हुनाले गुरुबाट जनै धारण गर्ने र रक्षाबन्धन बान्ने हो। त्यसो भएको कारणले अहिले त के छ भने कलियुग जसले जलाई बान्दा पनि हुन्छ, केही फरक छैन। त्यो अब आफूले विचार गर्नुस्। त्यसो भएर आजको दिन पर्व मनाऊ। त्यसरी ऋषि तर्पणी भनिएको आफ्ना प्रतिबाट देवबाट ऋषिमुनिहरूलाई तर्पण दिएर नयाँ जनै धारण गरेर रक्षाबन्धन बानेर विभिन्न बाधा अडचनहरूबाट पनि म सचेत रहौं भन्नको लागि रक्षाबन्धन बान्ने गरिन्छ एउटा शास्त्रमा। अर्को शास्त्रमा के भनिएको छ? दाइलाई दिदी बहिनीहरूले रक्षाबन्धन बानिदिए भने तीजको लागि र तिहारको लागि निम्ता गर्नको लागि पनि हो भनिएको छ एउटा कुरा। अब हामीले रक्षाबन्धन त हातमा बान्छौं, रक्षाबन्धन हातमा बानिसकेपछि के गर्ने? रक्षाबन्धनलाई हातमा बाँधिरहने
बाँधिरहेपछि कार्तिकको महिना कुशे औँसी भनेको त यो त भदौमा पर्छ, तर कार्तिकको महिनामा औँसी लक्ष्मी पूजाको दिन त्यो हातमा बाँधेको रक्षाबन्धनलाई फुकाउने, फुलको माला उन्ने, फुलको माला उनेर गाईको गलामा फुलको माला त्यही धागोमा रक्षाबन्धनमा उनेर गाईलाई लगाइदिने र गाईको पूजा गर्ने हो वास्तवमा भनेको। अब त्यो विधि पद्धति त अहिले कसले मान्छ र कसले कहाँ पुर्याउँछ? त्यसो भएर कर्म हो, कर्म छ, तर मानिसले के छ भने विश्वासको घडीको सङ्कट छैन। एकले अर्कालाई विश्वास गर्न छडिसक्यो, विभिन्न शास्त्रको निन्दा गरिसक्यो र मानिस कलियुगमा धेरै विकृति विसङ्गतिमा लागिसक्यो। त्यो भएको कारणले के छ भन्दाखेरि यी धार्मिक शास्त्रहरू, यी विधि पद्धतिहरू हराउँदै जान्छ। त्यो भविष्यमा अहिलेको जमाना भनेको वैज्ञानिक जमाना हो। हामी आइटी इलेक्ट्रोनिक वैज्ञानिक जमानामा हामी विश्वले के गरिसक्यो, तर हामी के छ भन्दा परिवर्तन हुन सिक्नुपर्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत गरिहाल्नु। हेलो हेलो। त्यसो भएको कारणले आज हाम्रो जनै पूर्णिमाको बारेमा हामीले तपाईँहरूलाई जानकारी गरायौँ। यस्तै तपाईँहरू पनि के छ त भन्दाखेरि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, जुनसुकै विषयको वस्तुमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ है। तपाईँहरूलाई हामीले समय दिइरहेका छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 गुरु नमस्कार। नमस्कार हजुर। हेलो हेलो गुरु नमस्कार। हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा नै जानकारी गराइरहेका छौँ र मङ्गल दानकुटादेखि तपाईँहरूको विचार सिद्धान्त के छ भन्दा कुनै ज्योतिष कहाँ हेराउनु गयो भने माङ्गलिक रहेछ भनिदिन्छ, अनि त्यहाँबाट तपाईँहरू चाहिँ तर्सिनुहुन्छ। त्यो कदापि होइन। माङ्गलिक दोष भनेको के हो भन्दा मङ्गल ग्रह 1 मा 4 मा 7 मा 8 मा 12 मा गयो भने माङ्गलिक दोष लाग्छ। माङ्गलिक दोष नलाग्ने विधि पद्धतिहरू छन् तपाईँको चिनाको कुण्डलीमा, तपाईँहरूसँगै छ, तपाईँहरू पत्ता लगाउन नजानेर। जस्तो माङ्गलिक दोष नलाग्ने भनेको मङ्गल ग्रह मेष राशिमा बसेको छ, लग्नमा बसेको छ, 1 लेखा छ भने माङ्गलिक दोष लाग्दैन। मङ्गल ग्रह वृश्चिक राशिमा बसेको छ, 4थो स्थानमा बसेको छ, वृश्चिक राशिमा छ, 8 लेखेको छ, तर 4 नम्बर कोठामा गएर बस्यो भने माङ्गलिक दोष लाग्दैन। मङ्गल ग्रह चाहिँ मकर राशिमा छ, सप्तम स्थानमा छ भने पनि माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानमा मङ्गल पर्यो तर त्यसैमा 10 लेखेर बस्यो भने माङ्गलिक दोष लाग्दैन। यस्तै केन्द्रमा चन्द्रमा छ, केन्द्रपति चन्द्रमा छ भने पनि माङ्गलिक दोष लाग्दैन। आँखा चिम्म गरेर बिहा गर्नुहोस्। कुनै ज्योतिषले त गफ लाउँछ, त्यहाँ के छ भने झारेर त खानुपर्छ के अरे, त्यत्तिकै आउँदैन। त्यसो भएर के छ भने सुन चाँदी बाँडाले पनि सुनलाई खार्नुपर्छ। त्यस्तै यो ज्योतिषहरूमा नि के छ भन्दाखेरि माङ्गलिक छ भनेदेखि ग्रह शान्ति गर्न आइहाल्छन्, 2-4 हजार झरिहाल्छ। त्यसो भएर चन्द्रमा केन्द्रपति छ भने माङ्गलिक दोष लाग्दैन। शनि ग्रह केन्द्रपति छ भने पनि माङ्गलिक दोष लाग्दैन। मङ्गल ग्रहलाई गुरु ग्रहले मङ्गल ग्रहलाई देखेको छ भने पनि माङ्गलिक दोष लाग्दैन। जस्तो लग्न स्थानमा तपाईँको मङ्गल पर्यो, जतिसुकै पनि लेखोस्, तर सप्तम स्थानमा बृहस्पति भइदियो, 4थो स्थानमा 10औं स्थानमा बृहस्पति भयो भने पनि माङ्गलिक दोष लाग्दैन। र गुरु र शुक्र बलियो छ, गुरु र शुक्र एउटै कोठामा बसेको छ, लग्न स्थानमा छ भने पनि माङ्गलिक दोष लाग्दैन। 13औं स्थानमा, 6औं स्थानमा, 11औं स्थानमा पापी ग्रह गएर बसेको छ भने पनि माङ्गलिक दोष लाग्दैन। कतिवटा सूत्र छ एउटैको विधि माङ्गलिक योगको बारेमा। कर्कट राशि, सिंह राशि लग्न भएर लग्नमा मङ्गल भयो भने पनि माङ्गलिक दोष लाग्दैन। कर्कट राशि भनेको के हो? चन्द्रमाको घर हो। सिंह राशि भनेको के हो? सूर्यको घर हो। सिंह राशिमा मङ्गल भइदियो, लग्न स्थानमा गएर बस्यो, माङ्गलिक दोष लाग्दैन। कर्कट राशिमा मङ्गल गएर बस्यो, चन्द्रमा र मङ्गल महालक्ष्मी योग हुन्छ। सूर्य मङ्गल मित्र घर हो, सूर्यको घर। सूर्य र मङ्गल समभाव मित्र ग्रह हुन्।
त्यसो भएर सूर्यको घरमा सिंह राशिमा गएर बस्यो भने पनि माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानको ग्रह उच्चको छ, केन्द्रपति कुनै ग्रह उच्चको छ, सोगिरी छ। दशौं स्थानमा अब चाहिँ बुध गएर बस्यो, त्यहाँ 3 लेखो 6 लेखो भने पनि त्यस्तो माङ्गलिक दोष भङ्ग हुन्छ। कति ज्योतिषले भनिदिन्छ कि तपाईँ त माङ्गलिक हुनुहुन्न रहेछ त, माङ्गलिक योग पर्या रहेछ त, श्रीमान श्रीमतीको त वैचारिक द्वन्द्व हुन्छ, नराम्रो हुन्छ भन्छ त। राम्रो भएको छ, घर गृह गरेका छ, खाछ, जागिर खाछ, छोरा छन्, छोरी छन्, पति पत्नीबीच सम्बन्ध राम्रो छ। किन भन्दाखेरि दशौं स्थानमा बुध गएर बसिदियो, बुध ग्रह चाहिँ मिथुन राशिमा अथवा कन्या राशिमा भइदियो भने माङ्गलिक दोष भए पनि दोषै लाग्दैन। त्यो विधि पद्धति हुन्छ। यस्तै शनि ग्रह 1 4 7 9 12 मा गएर शनि ग्रह बसे पनि माङ्गलिक दोष लाग्दैन। तपाईहरुको विधि पद्धति त्यो हुन्छ तरिका। त्यसो भएर त्यो माङ्गलिक दोष छ रे भन्दैमा तर्सिने होइन कि। र विवाहमा के छ त भन्दा विवाहमा माङ्गलिक दोषको निर्माण पनि हुन्छ, नहुने होइन। कन्याको जन्म लग्नदेखि 1 4 7 8 12 मा गएर मङ्गल बस्यो भने माङ्गलिक दोष मानिन्छ। तर कुन कुन ग्रह सोगिरी छन्, कुन कुन ग्रह मित्रगिरी छन्, कुन कुन ग्रह केन्द्रपति छन्, त्यो विचार गर्नुपर्छ। त्यस्तो भएको कारणले के छ भने यस्तै पुरुषको कुण्डलीमा लग्न स्थानमा 1 मा 4 मा 7 मा 8 मा 12 मा गएर मङ्गल बस्यो भने पुरुष माङ्गलिक भयो र वर भनेको केटो। यस्तै कन्या भनेकी केटी 1 4 7 8 12 मा गएर मङ्गल बस्यो भने माङ्गलिक भयो। मङ्गल माङ्गलिक मिलान गर्न सकिएन भने के, अनि त्यहाँ हेर्ने कोठाहरू हेर्ने कति प्रतिशत मिलेको छ मिलेको छैन त्यो के हो। अब माङ्गलिक भयो, बिहा भइसकेपछि थाहा भयो के गर्ने त, डिभोर्सतिर जानुभयो त भएन। त्यो माङ्गलिक योगको शान्ति गरिदिनुहोस् न, सिद्धिहाल्यो कि। तपाईँहरू के छ भने औँलामा क्यान्सर भयो भने औँलो काटेर फाल्नुहोस्, अरू शरीर बच्छ। तर औँलो नै काटेर फाल्नु भने त्यो क्यान्सर के हुन्छ भने त्यो औँलाबाट शरीरमा सबै ठाउँ सरेर जान्छ, शरीरलाई नै नष्ट गरिदिन्छ। त्यो विधि पद्धति हो। जसको लग्नदेखि यसरी बसेका ग्रहहरू हुन्छन् भने माङ्गलिक योग बनाउँछ। अब माङ्गलिक योगले के समस्या ल्याउँछ त? दुर्घटना हुन्छ, रक्त सञ्चारको समस्या आउँछ, श्वास प्रश्वासको, रगत नसाको, हड्डीको, ढाडको अनि यस्ता नसाहरूको समस्या ल्याउँछ। छालामा खटिराहरू आउँछ, मुखहरूमा डन्नी फोराहरू आउँछ, विभिन्न छाला इन्द्रिय गोनोरिया रोगहरू लाग्छ मङ्गल ग्रहले। हार्ट अट्याकको समस्या आउँछ, जसलाई हृदयघात पनि भन्ने गरिन्छ। र काममा बाधा अडचनहरू आउँछन्, श्रीमती श्रीमानमा वैचारिक द्वन्द्व हुन्छ, डिभोर्स नै हुन्छ भन्ने छैन, कुराकानी नमिल्न सक्छ, गरेका कार्यमा हानि नोक्सानी हुन सक्छ र चोटपटक भइरहन्छ र अपरेसन सर्जरी पनि हुन्छन् भनिएको छ। पत्थरी, पाइल्स, एपेन्डिसाइट, मूत्ररोग यस्ता शरीरमा सर्जरी अपरेसनहरू पनि हुन्छन् र पुरुष वा शोभायमानमा विचलन पनि ल्याइदिन्छ भनिएको छ र बोली बाँडीहरूमा रुखो स्वभाव पनि आउँछ भनिएको छ माङ्गलिक हुने मान्छेको। र भूमि जग्गा जमिनमा अवरोध पनि सिर्जना गर्छ भनिएको छ र धन सम्पत्तिमा विभिन्न बाधा अडचनहरू पनि आउँछन् भनिएको छ। यो माङ्गलिक योगले कुनै ज्योतिषीले भन्छ तपाईको त घरबारै हुन्न, तपाईको त विवाहमा समस्या छ, तपाईको त घरबार हुँदै हुन्न, त्यो मात्रै है। मैले भनेको छु एउटा ग्रहले 905 वटा तत्त्व हेर्छ, 905 वटा तत्त्व मध्ये कुनले कुनमा हानि नोक्सानी पुर्याउने हो त्यही। त्यसो भएर विधि पद्धतिहरू त्यो। अब कतिले भन्नुहुन्छ मैले अब कार्यक्रम तपाईहरुलाई सेवा सुविधा दिइरहेछु, दिनको 2 घण्टा बिहान टेलिभिजनमा दिन्छु 6 बजेदेखि 7 बजेसम्म र बेलुका 9 बजेदेखि 10 बजेसम्म टिकटकमा दिइरहेछु। अनि ग्रह शान्ति स्वस्ति गरेपछि ठिक हुन्छ त गुरुजु भन्नुहुन्छ। त्यस्तो शान्ति गरेपछि ठिक हुँदैन भने तपाईले भोक लागेपछि खाना खानुहुन्छ, खाना नखाए पनि हुन्थ्यो। चोट लागेपछि उपचार गर्नुहुन्छ, उपचारै नगरे पनि त हुन्थ्यो नि त, हैन र? त्यसो भएको हुनाले मसँग तपाईहरुले त्यस्ता क्वेशन गर्नुहुन्छ भने मसँग ठेट उत्तर दिने क्वेशन अगाडि नै जमानादेखि बनेर बसिरहेछ। तपाईले टाउको दुख्यो भने सिटामेल खानुहुन्छ, सिटामेल खाएपछि टाउको ठिक गर्छ कि गर्दैन? त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा ग्रहका योगहरू परे, ग्रहका योगहरू परे भने तपाईलाई सजिलै सफलतामा पुर्याउँछ। कुरो त्यति मात्रै। तपाई सफलतामा पुग्न सक्नुहुन्न म भन्दिन, पुग्न सक्नुहुन्छ
विभिन्न बाधा अवरोधहरू आउँछ। ती बाधा अवरोधहरूलाई पार गर्नु समय लाग्छ। जस्तै तपाईँलाई मैले उदाहरण दिइरहन्छु, कुनै यात्रा गर्दै हुनुहुन्छ, कुनै सवारी साधन, बाइक, गाडी, प्लेनमा, तर चाहिँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, बाटो बिग्रियो। त्यो बाटो बनाएर जाने बेलासम्म त टाइम त लाग्यो नि। कुरो त्यति मात्रै फरक। तपाईँ अमेरिका अस्ट्रेलिया गएर बस्ने घरले योग दिइरहेछ भने तपाईँ अमेरिका अस्ट्रेलिया गएर बस्न सक्नुहुन्न भने होइन मैले, सक्नुहुन्छ, तर विभिन्न बाधा अडचनहरू अवरोधहरू खेप्नुपर्छ। कुरो त्यति मात्रै फरक। सबैभन्दा ठुलो त के छ भन्दाखेरि कर्म गर्नुहोस् कि। कर्म भनेको के? कर्म भनेको मलाई विदेश जान लेखेको छ भने विदेश गइहाल्नुहोस्, जागिर खान ल्याएको छ भने जागिर खाइहाल्नुहोस्, र राजनीति गर्न मन लाग्छ भने राजनीति गर्नुहोस्, व्यापार गर्न मन लाग्छ भने कुन व्यापार गर्दा राम्रो हुन्छ व्यापार गर्नुहोस्, समाजसेवी गर्न मन लाग्छ भने समाजसेवी गर्नुहोस्। तपाईँ अहिलेको जमाना भनेको मान्छेले एउटा घरको कोठाबाट विश्व ब्रह्माण्ड पत्ता लाउँछ। कुनै कलेज क्याम्पस जानु पर्दैन पढ्नको लागि अहिलेको जमाना। तपाईँ गुगलमा गएर सर्च गर्नुहोस् के पढ्ने र के बन्ने, सबै पत्ता लाउनुहुन्छ। तपाईँ भोलि पानी पर्छ कि पर्दैन अहिले गुगललाई हाल्नुहोस् बताइदिन्छ, कति डिग्री तापक्रम हुन्छ, कति के हुन्छ। भनेपछि मेरो चिनाको कुण्डलीमा के छ र मेरो ग्रह दिन दशा के छन् त्यो विचार गर्ने नगर्ने त्यो आफ्नो बुद्धि विवेकको कुरो हो कि। तपाईसँग अरबौं खरबौं धन सम्पत्ति छ, तपाईँको छोराछोरी जन्मियो, छोराछोरी जन्मिसकेपछि अपाङ्ग छ, त्यो सन्तानबाट सुख मिल्छ मिल्दैन? तपाईँहरूलाई मैले त भनिरहेको छु, मानिसले खुट्टाले लेखेर खुट्टाले प्लेन चलाएर विश्व कीर्तिमान कायम गरे। हात छैन पाइलट भएन त खुट्टाले प्लेन चलाइदिए। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। कोही मानिस कुना कन्दरा दूर दराज हिमाल पहाड तराईमा जन्मिन्छ, डिबी भर्छ, उसलाई डिबी भ्याट्टे भर्छ, अमेरिका अस्ट्रेलिया गएर बस्छ। तपाईँहरू सहर बजारमा जन्मियो भनेर हुन्न कि। त्यसो भए ती ग्रहले योगहरूले कर्मले दिने। तपाईँले के कर्म लिएर आउनु भएको छ? तपाईँले मैले हिजो अस्ति हेराएको 2-3 जनाको अमेरिकन डिबी परिसकेको थियो। तपाईँलाई महाभाग्य पुऱ्याएको छ, तपाईँ बडा भाग्यमानी मान्छे हो भनेपछि त्यसले बुझ्नु पऱ्यो कि। तपाईँ विदेश जान खोज्नु भएन, तपाईँ त बडा भाग्यमानी मान्छे हो भने मैले बडा भाग्यमानी मान्छेलाई लटरी चिट्टा पर्छ। त्यसो भएको कारणले त्यो त के हुन्छ भने कर्ममा छैन भने बल गरेर हुँदैन। अब बल गरेर हुँदैन, मेरो कर्मैमा लेखेको छैन मैले आजदेखि खाना छोडिदिने, आजदेखि काम गर्न छोडिदिने, त त्यो होइन है। तपाईँले के लेखेर आउनुभएको छ त्यो चिनेर अगाडि बढ्नु भने तपाईँ सफल हुनुहुन्छ। आज त ऋषि तर्पणी हो नि त, आज जनै लगाउने, रक्षाबन्धन बान्ने, आज 27 गते शुक्रबार हो नि त। तपाईँ वैज्ञानिक बन्नुहुन्छ, तपाईँ डक्टर पाइलट इन्जिनियर बन्नुहुन्छ, आजै रक्षाबन्धन बान्नुहुन्छ, भोलि बान्नुहोस् न। हिजो अस्ति बाने अब हुन्थ्यो त, किन बान्नु भएन? हिजो अस्ति भोलि बाने पनि हुन्थ्यो नि त। एस्ट्रोलोजीहरूले यति गते परेको छ, यो दिन जनै पूर्णिमा छ, ऋषि तर्पणी छ भनेर लेखे, त्यही दिन मान्ने हो सबैले। त्यसो भएको कारणले तपाईँहरूले के छ भने समाजले राष्ट्रले नसुहाउने कामहरू बोलिरहनुहुन्छ कि। किन भन्दाखेरिमा मैले तपाईँहरूलाई भनेको छु साइन्समा यही नै पढेको हो, तपाईँहरूले 8-9मा मैले पनि पढे हो। सूर्य ग्रहबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो, टाढाको ग्रह शनि ग्रह हो। शनि ग्रह कालो छ, बुध ग्रह हरियो छ, बृहस्पति ग्रह पहेँलो छ, सबैभन्दा ठुलो ग्रह जेपिटर हो भनेर हामीले इङ्ग्लिसमा पढाएको छ। सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, ज्योतिषशास्त्रले के भन्छ र साइन्सले के भन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु सूर्यग्रहण चन्द्रग्रहण चिनाको कुण्डलीमा छ भने नहेर्नुहोस् है। तपाईँले ज्योतिषको काममा पात्रमा लेखिदियो। अहिलेसम्मको ज्योतिषले चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुलाई भनेर कुनै ठाउँ लेखेको मैले भेटाएको छैन। गुरुहरूले भन्नुहुन्थ्यो सूर्यग्रहण चन्द्रग्रहण भएपछि सूर्यग्रहण चन्द्रग्रहण नहेर्नु, किन भन्दाखेरि सन्चै नहुने रोगहरू लाग्छ, त्यसबाट त्यस्ता रेडिएसनहरू आउँछन् भनेर। विश्वको वैज्ञानिकले भन्छन् सूर्यग्रहण चन्द्रग्रहण आज यति गते यति बजेर यति मिनटमा लाग्दैछन् है, यो क्षेत्रबाट, यो देशबाट, यो राष्ट्रबाट सूर्यग्रहण चन्द्रग्रहण देखिन्छन्। कुनै लेन्स प्रयोग गर्नु होला, दूरबीन प्रयोग गर्नु होला, चस्मा प्रयोग गरेर मात्रै हेर्नु होला, खाली आँखाले नहेर्नु होला है भनिरहेका हुन्छन्। समाचारमा पनि आइरहेको हुन्छ। नेपाल टेलिभिजनले समाचारै भनेको छ यति बजेदेखि यति बजे सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछन् है भने हुन्छ। तर तपाईँको मनोभाव, तपाईँहरूको विचार सिद्धान्त के छ? मेरो सन्ततिको सूर्यग्रहण चन्द्रग्रहण चिनामा छ कि छैन, त्यसको विधि पद्धति के छ त्यो बुझ्न तपाईँहरूलाई के हुन्छ?
मेरो त जग्गा जमिन नै ज्योतिषले लगेर खाइदिन्छ कि भने जस्तो लाग्छ। लाखौँ करोडौँ रुपियाँ गुमाउन तयार हुन्छ। तर मानिसले के छ भन्दाखेरिमा ठुला ठुला मानिसहरू सानो चिजमा अल्झिरहेका हुन्छन् कि मलाई अचम्म लाग्छ। तर के छ त भन्दाखेरिमा यो तपाईँहरूको चिनाको कुण्डलीमा राष्ट्रपति योग हुन्छ कि बुध मङ्गल बृहस्पति एकै ठाउँ बस्यो भने राष्ट्रपति योग पर्छ। त्यो भएको कारणले के छ भने पति पत्नी सम्बन्ध राम्रो हुन दिँदै तपाईँका सन्तान छन्, छोराछोरी छन्, छोराछोरी जागिरहेका छन्, तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ, राष्ट्रपति योग पर्यो भने पतिसँग सँगै बस्न दिँदै गर। आफू नेपाल श्रीमान विदेश, आफू विदेश श्रीमान नेपाल। यी नेपालमा जागिर खाए पनि के हुन्छ त भन्दाखेरिमा श्रीमती घरै छ भने आफू जागिरमा टाढा टाढा नजिक आउनै दिँदै। यो बृहस्पति र चन्द्रमाको केन्द्रपति भयो भने त्यस्ता मान्छेलाई सरस्वती योग पर्छ। त्यस्तो मान्छेको विवाह नै हुँदैन। बुध शुक्र एकै ठाउँ बस्यो भने त्यस्ता मान्छेको विवाह ढिलासुस्ती हुन्छ। दोस्रो स्थानमा बुध शुक्र गएर बसिदियो जतिसुकै लेख्छ सिनेमाको मालिक गराइदिन्छ, 2-3वटा घरको बिल्डिङको मालिक बनाउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु आकाशमा तपाईँहरू पृथ्वी घुम्छ, पृथ्वी घुम्दैन भनेर कुनै वैज्ञानिकले अहिलेसम्म कसैले भन्न सकेको छ भने भन्नुहोस् कि पृथ्वी थेप्चो छ, गोलो छ, पृथ्वी घुम्छ, पृथ्वीले ब्रह्माण्डलाई चक्कर लगाउँछ 24 घण्टामा। त्यो त तपाईँहरूले पढिरहनु भएको छ त। तर के छ भन्दाखेरिमा तपाईँहरूले के छ भन्दा बुझेर पनि नबुझे जस्तो कुरा गर्नुहुन्छ कि साँच्चै ग्रह छन् त अनि म त यस्तालाई विश्वास गर्दिनँ भन्नुहुन्छ। तपाईँहरूलाई त मैले बारम्बार भनेको छु इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, गर्दै नगर्नुहोस्, कर्कापको कुरा होइन यो भनेको अहिले भनेको स्वतन्त्र। हामी चाहिँ के तन्त्रमा गइसकेका छौँ अरे गणतन्त्रमा गइसकेका छौँ। गणतन्त्रमा गइसकेपछि हक अधिकार त तपाईँहरूसँग छ त। इच्छा लागे गर्नुहोस्, इच्छा लागे लाग्दैन गर्दै नगर्नुहोस्। त्यसो भएको कारणले इच्छा विपरीतको काम गराउनु नै गलत हो। सबैभन्दा पहिला यदि बुद्धिमान मानिस छ भने इच्छा विपरीतको कार्य गराउनु नै गलत हो। के हुन्छ भन्दा कसैलाई ललाई फकाई, कसैलाई भुल्याई, कसैको धन सम्पत्ति अथाहमा लुटेपछि मैले भनिरहेको छु नि तपाईँ उच्च अधिकारी बन्नुहोस्, अरबौँ खरबौँको मालिक बन्नुहोस्, अर्थात्मा कमाइएका धन सम्पत्तिले शिक्षा स्वास्थ्य सन्तानमा हानि नोक्सानी पुर्याउँछ। अकुचमा कमाइएको धन सम्पत्तिले इज्जतमान प्रतिष्ठा सन्तान शिक्षा स्वास्थ्य खराबी गर्छ। त्यो आफूले विचार। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई यिनै विधि पद्धति बारे नै जानकारी गराइरहेका छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ स्वागत गर्नु। हेलो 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 हेलो। त्यसो भएको कारणले आफ्ना चिनाको कुण्डलीमा तपाईँहरूका ग्रहहरू हुन्छन्, 9वटा ग्रह जो सुकैको पनि हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनु भयो, अब गरिबका ग्रह नहुने, धनीका ग्रह हुने, देशका प्रधानमन्त्री राष्ट्रपतिका ग्रह नहुने, अरूका ग्रह हुने होइन कि सबैका हुन्छन् ग्रह 9वटा। त्यो कुन निचो छ, कुन उचो छ, कुन बक्री छ, कुन मार्गी छ, कुन अस्त छ, को उदय छ, को अस्त छ र कस ग्रहले कुन डिग्रीको कोण बनाएको छ, कुन ग्रह निचो छ, कुन ग्रह उचो छ, कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, बल्ल मात्रै थाहा हुन्छ। मैले तपाईँहरू भन्छु पञ्चम स्थानमा राहु केतु शनि भने सन्तानबाट सुख मिल्दैन। लग्न स्थानमा सप्तम स्थानमा राहु केतु गएर बस्यो, पञ्चम स्थानमा बुध बृहस्पति शुक्र चन्द्रमाको दृष्टि परेन भने पनि सन्तानबाट सुख मिल्दैन। पञ्चम स्थानमा बृहस्पति छ, बृहस्पतिलाई नराम्रा कोठाहरूबाट देखिरहेको छ भने पनि सन्तानबाट सुख मिल्दैन कि। बृहस्पति पञ्चम स्थानमा बसेको छ तर निज घरमा बसेको छ र अरू पापी ग्रहले 3वटा पापी ग्रहले देख्यो भने त्यसको पनि सन्तान हुँदैन। पञ्चम स्थानको मालिक अष्टम स्थानमा, अष्टम स्थानको मालिक पञ्चम स्थानमा बसे नि सन्तानमा समस्या आउँछ। अब अहिलेको जमाना त के छ भने आइटी इलेक्ट्रोनिक टेक्नोलोजी प्रविधि जमाना छ। त्यो सन्तान नभएर उसले कसरी अरूबाट कसरी जन्माउने त भन्ने पनि हुन्छ कि चिनाइने। अरूको सन्तान ल्याएर पाल्ने, अरूलाई चाहिँ सन्तान जन्माइदेऊ भनेर ल्याएर आफूले चाहिँ आफ्नै सन्तति हो भन्ने बनाउने, त्यो चिनाको कुण्डलीमै हुन्छ। त्यो छ लेखेको छ भनेपछि त्यो चाहिँ अनि त्यहाँ उसलाई दिमाग कहाँबाट आउँछ त आउँदै त्यो बन्नको लागि आउँदै।
त्यसो भएर विभिन्न समय परिस्थितिमा विभिन्न मानिसहरूलाई समस्या आउनुपर्ने कारण यही। तपाईँको नराम्रो समय जसको पनि आउँछ, म ज्योतिषको पनि आउँछ, तपाईँको पनि आउँछ, उद्योगपति अरबपतिको पनि आउँछ, नराम्रो समय सुनिश्चित आउँछ। मङ्गल चल्यो, राहु चल्यो, शनि चल्यो भने आउँदैन। राजाको पनि आउँछ, प्रजाको पनि आउँछ। शनि चल्या छ, शनि निज घरमा छ भने दुःख, कष्ट, हैरानी, दुर्घटना, बाइक, सर्जरी, अपरेसन हुन्छ। देशको प्रधानमन्त्री राष्ट्रपतिको पनि शनि राहु मङ्गल चल्यो भने देशको प्रधानमन्त्री राष्ट्रपतिबाट हट्नुपर्छ। शुभ ग्रह चले बस्ने हो। त्यो शुभको हुनाले जो सुकैको पनि राम्रो र नराम्रो समय आउँछ, चिन्तै गर्नु पर्दैन। अब आउँछ भनेर पर्खिबस्ने होइन, तर त्यसको विधि पद्धति जानु भने जीवन समृद्धमय बन्छ। ठुलो हानि नोक्सानीबाट बच्न सकिन्छ, विधि पद्धति त्यति मात्रै। र मैले तपाईँहरूलाई भनिरहेको छु, ग्रहका शान्ति स्वस्ति गरे उदयमा लाउन दिने, खाना दिने, तपाईँलाई पढ्दै नपढेर तपाईँलाई विद्या बुद्धि भरिदिने होइन। तपाईँहरूले आफै विचार गर्नुहोस्। कुनै क्लासमा सरले पढाउँछ भनेपछि तपाईँले आउँदै आउँदैन भने सरले घोटेर पिलाइदिने होइन कि, पिलाएर आउँदैन कि। त्यो त बुद्धि विवेकले आउने कुरा हो त, ज्ञान भित्री आत्माबाट पलाउने हो नि त। त्यो भित्र आत्माबाट पलाउने छैन भनेपछि कसरी सम्भव होला? तपाईँ कुनै ठाउँमा जाने मन सोच विचार गर्नुभएको छ भनेपछि त्यसको लागि तयारी गरेर जाने हो। अब जाने मनस्थितिमै हुनुहुन्न भने तपाईँ जानुहुन्छ त, जान सक्नुहुन्न नि। त्यस्तै हामीमा पनि के छ भने आत्महृदय छ, हाम्रो शरीर पञ्चतत्त्वले मिलेको हो। त्यसो भएर पञ्चतत्त्वले मिलेको शरीरमा विभिन्न समय परिस्थिति, वायु, पृथ्वी, ग्रह, मण्डल, तारा, नक्षत्र, गुरुत्व आकर्षण सबै चिज हुन्छ, नहुने होइन। त्यसलाई त आफूले विचार गर्ने। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 गुरु, नमस्ते गुरु। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, समय, आफ्नो दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 नमस्कार हजुर। नमस्ते हजुर। नमस्ते हजुर, भन्नुहोस् कहाँदेखि होला? सल्यानदेखि। सल्यानदेखि। भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा गुरु। जन्म साल महिना गते भन्नुहोस्। 2051 9 महिना 21 गते। 2051 साल कति महिना कति गते भन्नुभयो? 9 महिना 26 गते। 9 महिना 26 गते 2051 साल 9 महिना 26 गते हजुर। अनि तपाईँले त्यो त हेराए जस्तो लाग्छ त मलाई। त्यो मैले हेराएको छैन हजुर। म त होइन, तपाईँले टिकटकमा हेराए जस्तो लाग्छ त। हेराएन मैले। ल ठिक छ, 2051 साल 9 महिना 26 गते समय कति बजे अरे? रातिको 11 बजे। रातिको 11 बजे। जन्म जिल्ला सल्यान नै होइन? हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँले राखेका, गुरुले राखेका तपाईँका नाम, राशि, नक्षत्र के छन्, मिल्छ मिल्दैन, तपाईँको अवस्था व्यवस्था के छ, अनि तपाईँको मङ्गलबारको जन्म के राशि हेर्नुहुन्छ? मेष राशि।
मङ्गलबारको जन्म, मेष राशि, भरणी नक्षत्र होइन? हजुर। अब तपाईँको के छ भन्दाखेरिमा लबाट नाम आउँछ, दोस्रो पाउमा जन्म भएछ, विद्या बुद्धि धन कमाउँछ। तर तपाईँको चण्ड ग्रहण छ, सरकारी जागिरमा समस्या आउँछ भन्छ। तपाईँले टेक्निकल पढ्नु भएको छ भने जागिर दिन्छ। यो चण्ड ग्रहणको शान्ति गर्नुहोस्। अनि तपाईँलाई नागयोग पर्या छ, अष्टमी स्थानमा केतु र चन्द्रमा भनेपछि आँखाको समस्या आउँछ, छाती खराबी हुन्छ, आमाको श्वास प्रश्वासमा समस्या आउँछ, आमाको माया प्रेममा भन्छ। के हेर्नु भा? हजुर। भन्नुहोस् त। विदेशतिर जानु पर्छ गुरु, विदेशतिर कोही हेरिदिनु न। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, तपाईँले त्यहाँ टेलिभिजन कत्रो साउन्ड गर्नुभएको छ, यहाँ यता आवाज दिएर मलाई बुझ्नै दिएको छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। के हुन्छ भन्दा मान्छेले कर्म गर्नुपर्छ। मैले बारम्बार भनेको छु, टेलिभिजनमा म यता भन्छु यस्तो यस्तो भएको छैन। टेलिभिजन लगाएर मजासँग त्यस्तो गर्नुहुन्छ भने तपाईँलाई नै हानि नोक्सानी भयो। उहाँले भन्नुहुन्छ 2051 साल 9 महिना 26 गते मङ्गलबार परेको छ। भरणी नक्षत्र दोस्रो चरण लुबाट नाम उठेको छ। भरणी नक्षत्र दोस्रो चरण लुबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु होला। कन्या लग्नबाट सुरु छ। लग्नको मालिक तपाईँको पञ्चम स्थानमा छ। लग्नको मालिक पञ्चम स्थानमा बसेपछि सन्तानबाट सुख मिल्दैन। लग्न स्थानमा कुनै गर्छ न, दोस्रो स्थानमा राहु छ। पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। धन सम्पत्ति अर्काले खाइदिन्छ। दाँत मुख नमिलेको बनाउँछ। केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाने पनि बनाउँछ भनेको छ दोस्रो स्थानको राहुले। सन्तानले पनि सुख दिँदैन। राहु केतु निज घरमा छ। तेस्रो स्थानमा बृहस्पति शुक्र छ। तेस्रो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। बृहस्पति र शुक्र त्यसैमा राजयोग भङ्ग भएको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको शुक्रले बाइक गाडीको चालक टेक्निकल बनाउँछ। जुनसुकै क्षेत्रको भयो नि, भेटनेरी, जेटी, अयब, डक्टर, इन्जिनियर। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले विदेश नै लैजान्छ। छठौँ स्थानमा शनि छ। छठौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान कुनै गर्छ न। अष्टम स्थान केतु र चन्द्रमा छ। अष्टम स्थान केतु र चन्द्रमाले चन्द्र ग्रहण हुन्छ। चन्द्र ग्रहण दोषले जन्म दिने मातापिता, सासू ससुरालाई छिटै हानि नोक्सानी पुर्याउँछ। दम, श्वास प्रश्वास, रक्त सञ्चारको समस्या लाउँछ। आफ्नो पनि आँखाको समस्या आउँछ। आफ्नो पनि छाती खराबी हुन्छ। भविष्यमा चन्द्र ग्रहण हेरेको छ भने मुटुको भल्भ पनि चेन्ज हुन्छ भनेको छ। यो केतु र चन्द्रमा नागयोग पर्या छ। नागयोगको शान्ति गर्नुहोस्। 9, 10, 11मा कुनै गर्छ न। 12औं स्थान मङ्गल छ। 12औं स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो। तर मङ्गल ग्रह सिंह राशिमा बसेको छ 12औं स्थानमा, त्यति माङ्गलिक दोष लाग्दैन। नागयोग पर्या छ। नागयोगको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँले भन्नु 2051 सालको 51 सालले अहिले तपाईँ 28 वर्ष हुनुहुन्छ। 28 वर्षमा तपाईँलाई के गरेर चलेको छ, तपाईँको अवस्था व्यवस्था के छ? बृहस्पति गरेर चलेको छ। अस्थायी जागिर खानु, मिहिनेत गरेपछि थाई जागिर पनि हुन्छ। घरमै बस्नु, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, छोरो जन्माउनु, श्रीमतीसँग सँगै बस्नु। बृहस्पति गरेर चलेको छ। टाढा टाढा भइया छ, जागिर खाइया छ भने घर पाइ सरुवा पनि आइन्छ। 32 वर्षमा बृहस्पति गरेर चलेको छ। स्वर्ण लाभ, धन जग्गा जमिन सम्पत्ति जोड्ने, छोराछोरी जन्माउने राम्रो ग्रह चलेको छ। तर अलि ढाडको समस्या होला, विचार गर्नु। हामीले तपाईँहरूलाई के छ भन्दाखेरिमा मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू आवाज चाहिँ टेलिभिजनको साउन्ड ठुलो गर्नुहोस्। त्यो आवाज चाहिँ जुत्छ। त्यसो भएको कारणले तपाईँलाई नै गाह्रो साह्रो पर्छ। मलाई त के छ भनेपछि मैले क्लियर बुझिनँ भनेपछि नाम राशि नक्षत्र मिलेन भने मैले हेर्दै हेर्दैन। किनभने म त अन्य ज्योतिषहरू जस्तो एउटा राशि हेर्नुहुन्छ नि, यो राशि हेर्नु होला है अबदेखि भन्ने ज्योतिष होइन। तपाईँले नाम राशि नक्षत्र मिल्यो फलादेश पाउनुभयो, नाम राशि नक्षत्र मिलेन फलादेश हुँदैन। लाइभ प्रोग्राममा यस्तो उस्तो यहाँ हुँ मसँग चल्दै। यस्तै भन्दै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत गरिहाल। हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? धनकुटादेखि। धनकुटादेखि, भन्नुहोस् कसको बारेमा? मेरो श्रीमानको बारेमा। श्रीमानको जन्मसाल महिना गते बताउनुहोस्। 2033 साल फागुन 8 गते। 11 महिना 8 गते हजुर। अनि 10 बजे बिहान। बिहानको 10 बजे। जन्म जिल्ला कुन ठाउँ होला भन्नुहोस् त? धनकुटा। धनकुटा हो। यहाँभन्दा अगाडि पनि हेराउनु भएको कि के तपाईँले है? हेराएको थिएन, म पहिलोचोटि नै हो। ए पहिलोचोटि हो। ल ठिक छ। अनि हजुरको श्रीमानको शनिबारको जन्म, कुम्भ राशि, शतभिषा नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ? शनिबारको जन्म हो कि नै भन्नुहोस् त? हजुर कुम्भ राशि नै हो। अब तपाईँको श्रीमानको सरकारी जागिर र विदेश जान्छ। विदेशबाट राम्रो हुन्छ। सरकारी जागिरमा सफलता हुँदैन। सरकारी जागिरमा छोड्नुपर्छ, केही समस्या आउँछ भन्छ। के हेर्नु आहा? विदेश पनि गएर आउनु भएको विषय अहिले जागिर छ, अस्थायी जागिर छ। तपाईँ कुरो के बुझ्नुहोस् भने तपाईँको श्रीमानको थाई जागिरमा समस्या आउँछ। सानोमै शान्ति सृष्टि गरे हुन्छ। थाई जागिरमा समस्या आउँछ, अस्थायी जागिर। अनि जागिर खाए पनि छोड्नुपर्छ, पेन्सिङ पाक्न दिँदैन। विदेश र जागिर हो। अनि केमा काम गर्नुहुन्छ? कुनै ब्याङ्क सङ्घ संस्थामा कि कम्पनीमा? सङ्घ संस्थामै हो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अनि छोरा कति छन् तपाईँका? एउटा छ। छोरी बढी छन्? छोरी एउटा, छोरो एउटा।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2033 साल 11 महिना 8 गते शनिबार परेको छ। शतभिषा नक्षत्र चौथो चरण शुभबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण शुभबाट नाम उठेको छ। राशिमा कुम्भ राशि हेर्नु भन्नु होला। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ। मानिस विद्वान बनाउँछ। कुनै सङ्घ संस्था भनेको पैसा जम्मा गर्ने वित्तीय सङ्घ संस्था, क्षेत्र, कम्पनीमा काम गर्छन् यस्ता मान्छेले। लग्न स्थानको बृहस्पतिले विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या ल्याउँदैन। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। यस्ता मान्छेलाई लटरी चिट्टा पनि पर्न सक्छ, तर छिटै ढाडको समस्या आउँछ बृहस्पतिसँग केतु मिलेको हुनाले। लग्न स्थान केतु सप्तम स्थानमा राहु, तपाईँको श्रीमानका 2-3 विवाह हुने योग छ। अब यहाँभन्दा अगाडि कुनै मागेर विवाह गरेर क्यान्सल गर्नुभएको बिग्रेको भने मलाई भन्नु केही पनि छैन। लग्न स्थान केतु सप्तम स्थानको राहु, राहु केतु निज घरमा छ। सन्तानले सुख दिँदैन भनिएको छ। सन्तानको केही चोटपटक लाग्नु, अङ्गभङ्ग अथवा सन्तान अल्प सन्तति हुनु, केही समस्या आउँछ भनेको छ। तपाईँको श्रीमानलाई कालसर्प योग परेको छ। 60% कालसर्प योग परेको छ। यो नागयोगको शान्ति गर्नुहोस्। दोस्रो तेर्सोमा कुनै गरेको छैन। त्यही भएर मैले तपाईँलाई सोधेँ, छोराको सङ्ख्या दिँदै नदिने भन्छ घरले। अब तपाईँबाट छोरा थियो होला, दियो। चौथै स्थानमा शनि छ। चौथै स्थानको शनिले विदेशै लैजान्छ। चौथै स्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने पछि ब्याचलरसम्म गर्छ, एउटा विषयमा डिग्री पनि गर्न सक्छ भनिएको छ। चौथै स्थानको शनि दशौं स्थान मङ्गल, मातापिताबाट छिट्टै हानि नोक्सानी बिहोर्नुपर्छ। जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुराका कुनै सर्जरी अपरेसन हुनु। चौथै स्थानको शनि दशौं स्थान मङ्गल, सुख बलिदान हुन दिँदैन। पाँचौँमा छैटौँमा कुनै गरज छैन। सप्तम स्थानमा राहु, सप्तम स्थानको राहुले आफ्नै श्रीमतीको कुनै सर्जरी अपरेसन पनि हुन्छ भनिएको छ। भयो भएन। अष्टम नवमा कुनै गरज छैन। दशौं स्थानमा बुध र मङ्गल छ। उता लग्न स्थानमा केतु बस्नु, सप्तम स्थानमा राहु बस्नु, दशौं स्थानमा राज्य स्थानमा बुध र मङ्गल राष्ट्रपति योग पर। त्यसो भएको कारणले तपाईँको श्रीमानको विदेश र जागिर नै। दशौं स्थानको मङ्गलले पुलिस सेनातिर गयो भने ब्रिगेड कमान्डर गर्नुहुन्छ। दशौं स्थानको बुधले चाहिँ प्राइभेट सङ्घ संस्थाको, ब्याङ्कतिरको, पत्रकारिता सम्बन्धी र सञ्चार क्षेत्रको जागिर पनि दिन्छ भनिएको छ। बुध र मङ्गल राष्ट्रपति योग परेको छ। 11औं स्थानमा सूर्य र चन्द्रमा छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। त्यसैमा चन्द्रमा पाइलट बनाउँछ। तर सूर्य र चन्द्रमाले त थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। औँसी तिथि योग छ। औँसी तिथि योगले विभिन्न समयमा मतभेद भइरहन्छ श्रीमान र श्रीमतीको भनिएको छ। यो औँसी तिथि योगको कालसर्प योगको शान्ति गर्नुहोस्। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरौँ त्यति भाग्य उदय हुन्छ। अब 10औं स्थानमा मङ्गल बस्नु, 12औं स्थानमा शुक्र बस्नु, डक्टर बन्ने, सेवा गर्ने, शिक्षक बन्ने, अरूलाई पढाउने, सेवा गर्ने, पुलिस आर्मी बन्ने, देशको रक्षा गर्ने, अरूलाई सेवा गर्ने भने यस्ता मान्छेको भाग्य उदय हुन्छ भनिएको छ। राजनीतिमा लागे पनि हुन्छ। बुध र मङ्गल केन्द्रपति छ। त्यो भएको कारणले यो औँसी तिथि योगले सरकारी जागिर हुन दिँदैन कि अस्थायी जागिर हो। अब मैले त तपाईँहरूलाई सानामा तपाईँको बुवा आमा बाठा रहेछन्, ज्योतिषलाई हेरा रहेछन्, सानामा ग्रहका विधि पद्धति गरेका रहेछन् भने त जागिर दिइहाल्छ नि फ्याट। त्यसो भएर ज्योतिष भएर प्वाक्क प्वाक्क बोल्छन् अरू र त्यही भएर गाह्रो साह्रो पर्छ अरूलाई। त्यही भएर भनेको नलाग्ने कारण पनि त्यही हो। 11औं स्थानमा सूर्य चन्द्रमा छ। सानामा ग्रहका शान्ति स्वस्ति गरेको होइन, अस्थायी जागिर हो। थाई जागिर हुँदैन। थाई जागिर खाएर पनि पकाउन सक्दैन। चर लग्नबाट सुरु भएको छ। चौथो स्थानमा शनि चाहिँ विदेशै जाने हो। विदेश पनि चाहिँ खाडी मुलुक जान्छ। अर्को एउटा त राम्रो देशमा जान खोज्दाखेरि अवरोध पनि आउँछ भनिएको छ। त्यो भएको कारणले आफूले विचार गर्ने, अध्ययन गर्ने। अब 10औं स्थान मङ्गल, चौथो स्थानमा शनि, झुट्टा मुद्दा लाग्ला, विचार गर्नु होला। कुनै जग्गा जमिन पैसा लेनदेन यताउतामा कहिलेकाहीँ झुट्टा मुद्दा पनि लाग्न सक्छ भनिएको छ चौथो स्थानको शनिले। चौथो स्थानको शनिले धन पनि दिन्छ। त्यो त अब आफ्नो बुद्धि विवेक कुरो गर्ने। अब तपाईँले भन्नु 2033 सालको। अब 2033 सालले तपाईँको श्रीमान अहिले लगभग 45-46 वर्षभन्दा मात्रै पुग्नुभयो। के गरेर चल्याछ? अहिले तपाईँसँगै हुनुहुन्छ। 43 वर्षमा मङ्गल ग्रह चल्या रहेछ। यहाँभन्दा अगाडि विदेश गएर आउनुभएछ। अहिले चाहिँ भद्रिका ग्रह चल्याछ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भने घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, नेपालमै बस्नु, श्रीमतीसँगै बस्नु भन्छ। भद्रिका ग्रह चल्याछ। यहाँभन्दा अगाडि छुट्टी पनि सक्नुभयो कि जस्तो लाग्छ। के गर्नु? किन भन्दाखेरिमा अहिले 48 वर्षमा बहुत राम्रो छ। 48 वर्षदेखि 54 वर्षमा केही झुट्टा मुद्दा आउँछ है। चौथो स्थानको शनिले जन्म दिने मातापिता, सासू ससुरलाई हानि नोक्सानी गर्नु। चौथो स्थानको सुख स्थानको श्रीमती आफ्नै कुनै सर्जरी हुने, कुनै केस पर्ने। 54 वर्ष, 48 वर्षदेखि 54 वर्षमा बहुत नराम्रो छ। चौथो स्थानको शनि ग्रह चल्छ। चौथो स्थान भनेको माता स्थान, सुख स्थान हो। कुनैले मुद्दा मामला हाल्ला, माताको स्वास्थ्यमा समस्या होला, आफैले विचार गर्नु। त्यो तपाईँहरूको चिनाको कुण्डली।
अलिकति 25 वर्षदेखि 33-34 वर्षमा हानि नोक्सानी बेहोर्नुभयो कि जस्तो छ। केमा हानि नोक्सानी गर्नुभयो? इज्जत मान प्रतिष्ठामा, धनमा, जन्म दिने मातापिता, सर्जरी केहीमा बेच्नुभयो कि? तँ आफूले विचार गर्नु। यो लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु भएको मान्छेको हातखुट्टा शिरमा चोटपटक पनि लाग्छ, कुनै समयमा हातखुट्टा खोच्याउनु पनि पर्छ 1-1.5 महिनाको लागि भनिएको छ। तँ अब भएन यहाँभन्दा अगाडि तँ अब आफूले अध्ययन मनन गरेर अगाडि बढ्नु होला। अब तपाईँहरूले सानोमा यी ग्रह विधि पद्धति गर्नुभएको भने केही समस्या नआउनु पनि सक्छ। त्यो विधि पद्धति अब तपाईँहरू के छ त भन्दा माङ्गलिक हुनुहुन्छ, 21वटा मङ्गलबारको दिन व्रत बसेपछि हुन्छ। माङ्गलिक योग हुनुहुन्छ, आँखसँग विवाह गर्यो भने भइहाल्छ, नभए एक दिन मङ्गलबारको दिन ग्रह शान्ति स्वस्ति गरे भइहाल्छ। अब तपाईँहरूलाई त के भन्नुपर्छ भने विश्व ब्रह्माण्ड पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू, तर पृथ्वीबाट उडेर आकाश छुन सक्नुहुन्छ। तर आफूलाई के हुन्छ त, मलाई के ग्रह चल्दैछ, कस्तो समय परिस्थिति आउँदैछ, मेरो के छ दिन दशा ग्रह सन्तान, त्यो बुझ्न आउँदैन। मेरो छोराले पढेन भनेर छोराछोरीलाई पिटाइ गर्नुहुन्छ तपाईँहरू। छोराछोरीले नराम्रो शब्द बोल्यो भनेर छोराछोरीले हान्ने पिट्ने कुट्ने गर्नुहुन्छ। राहु केतु नराम्रो ग्रह चलेको बेला सन्तानहरू नराम्रो शब्द बोलिदिन्छ, नराम्रो ग्रह चलेको बेला उसले बिट्ठाइ बढी गर्छ, हानि नोक्सानी पुर्याइदिन्छ, टुटफुट गरिदिन्छ, घरका सामान फ्रिज जेनेरेटर टिभी बिगारिदिन्छ, रिमोटहरू टोकिदिन्छ, फालिदिन्छ, घरका सिसाहरू फुटाइदिन्छ, मातापिताले भनेको मान्दैन, झगडा गरिरहन्छ। नराम्रो ग्रह चलेको, राम्रो ग्रह चलेर तपाईँहरू के भन्नुहुन्छ त, पोहोर परारसम्म झगडा गरे गर्तो मान्दै मान्थेन, अहिलेदेखि कति शान्त छ, आनन्द छ, जे मन लाग्यो त्यही खाना दियो खान्छ, सुरु पढ्छ, आफ्नो कोठामा बस्छ भन्नुहुन्छ। त्यसो भएको कारणले त्यो अध्ययन मनन गर्न तपाईँहरूलाई बुद्धि विवेकले भ्याउँदैन कि। त्यसो भएको कारणले त्यो कस्तो बनाउने भनेको ग्रहको खेल हुन्छ। सधैँभरि मानिस त एकै नाशको हुँदैन, उसको समय परिवर्तन हुन्छ, उसको ग्रह परिवर्तन हुन्छ। तर के छ नि त भने आदत परिसक्यो भने छुटाउन बहुत गाह्रो हुन्छ। जस्तो कसैलाई डक्स खाने आदत पर्यो भने छुटाउन सकिँदै सकिन्छ। नसाले नसा माग्छ कि उसको शरीरमा नसाहरूमा त्यो नसा भिजिसक्यो भने तपाईँले कुनै हालतमा छुटाउन सक्नु। किन भन्दाखेरि नसाले नसा माग्छ, त्यो विधि पद्धति हो। सबैभन्दा पहिलो त के छ भन्दा रोग लाग्नै नदिनु राम्रो। रोग लागिसकेपछि उपचार गर्नुहोस् भन्ने हो, त्यो त आफ्नो बुद्धि विवेकको कुरो। यस्तै तपाईँहरूलाई हामीले यही विधि पद्धतिको बारेमा जानकारी गराउँदै तपाईँहरूका इच्छा आकाङ्क्षा कर्म नै ठुलो हुन्छ। सबैभन्दा मानिसले आफूले के बुझ्नुपर्छ भन्दाखेरि मेरो जन्म भइसकेपछि सन्तान जन्मिसकेपछि यसलाई कुन बाटोतिर लाँदा अगाडि राम्रो हुन्छ, यसको कर्म के छ, यसको उद्देश्य के छ, यो के उद्देश्य लिएर जन्मेको छ, नेपाल छ कि स्वदेश छ कि विदेश छ कि राजनीतिक छ कि व्यापारी छ कि उद्योगपति छ कि सरकारी जागिर छ कि सानो छ कि ठुलो छ कि, त्यो विचार गर्नु। तपाईँले घर त पहिला जग्गा किन्ने हो, त्यसपछि 1 तला बनाउने, त्यहाँबाट 2 तला बनाउने हो, त्यहाँबाट 3 तला बनाउने हो, त्यहाँबाट 4 तला बनाउने हो कि भनेपछि मानिसको के छ भन्दा जन्मिसकेपछि कर्म गर्दै गरेपछि सफल हुन्छ। त्यो आफ्नो बुद्धि विवेकमा आफूमा भर पर्छ। त्यसो भएर मैले त तपाईँहरूलाई भन्छु, हात हेराउँदै धनी बन्ने भए त हात नहुने मान्छे गरिब हुनुपर्ने हो, गरी हातै नहुने मान्छे पनि धनी हुन्छ है। अब कर्म छ भनेर पर्खेर बस्नुहोस् चाहनुहुन्छ भने तपाईँलाई नै हानि नोक्सानी बेहोर्नुपर्छ के। मेरो त भाग्य छ अरे, मलाई त गुरुले यस्तो भनेको छ उस्तो भनेको छ अरे, म त भविष्यमा अरबपति खरबपति बन्ने योग छ अरे भन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने केही पनि नगरिकन बस्नुहोस् न, तपाईँ अरबपति खरबपति बन्न सक्नुहुन्छ कि के हुन्छ। त्यसो भएर असफलता नै सफलताको चिन्ह हो। म अहिले असफल भएँ, किन भएँ, हुनुपर्ने कारण के छ, त्यो विचार गर्ने। म यो पद्धति बाटोमा हिँडिरहेको छु, म हिँड्न त बाटोमा हिँडेँ, तर म हिँडेको बाटो सही छ कि गलत छ, त्यसलाई पनि अध्ययन गर्ने हो। त्यो पनि विचार अध्ययन गरेर अगाडि बढ्यो भने मानिस सफलमा शिखरमा पुग्छ। यदि तपाईँ शिखर चढ्ने चाहना गर्नुहुन्छ भने प्रयास गर्नुहोस् कि, तर सगरमाथा चढ्नको मन लाग्ने, तर घरमा बसेर सगरमाथा चढ्न सकिँदैन। त्यसो भएर मैले तपाईँहरूलाई उदाहरण दिन्छु। हिमाल पहाडबाट बगेको खोलाले समुद्र कति टाढा छ भनेर सोध्दैन, तर समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै हाम्रो जीवन पद्धति पनि
के हो त भन्दाखेरि एउटा सङ्घर्षमय हो। जब हामी पृथ्वीमा जन्मिसकेपछि हुर्किँदै बढ्दै गयौँ भने सङ्घर्ष गर्दै जानुपर्छ, तब सफल हुन्छ। विचार, सिद्धान्त, मन स्वच्छ भएको मानिस सधैँ सफल बन्छ, कुनै चिन्तै छैन। यस्तै भन्दै दर्शक तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुन्छ, सासुमरोपारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव बनाउने दर्शकवृन्द अर्थचिन्तनले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, जुनसुकै क्षेत्र विषयको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। 10 बजेपछि फोन गर्नु होला, नत्र मबाट नो भनेपछि नो। नमस्कार, धन्यवाद।